हेलो नमस्ते दर्शकवृन्द, म गजेन्द्र मगर। आज म तपाईँहरूलाई एउटा रोचक भिडियो देखाउन गइराखेको छु। आज म पूर्वी रुकुमको लुकुमको बुकी पाटनमा आएको छु र म तपाईँहरूलाई आज एउटा भेडी गोठालोको लाइफ स्टाइलको बारेमा छोटो भिडियो रिपोर्ट बनाएर म तपाईँहरूलाई देखाउन चाहन्छु। एकजना दाईले भेडीको दुध दुहिराखेको म तपाईँहरूले देखाउन गइराखेको छु। यति भइगयो भयो अब थोरै दुनुभयो त दुहेछ। अरू पाठाले पनि खान्छ होला? पाठाले खान्छ, त्यो नानी बेचेको मात्र हो। ए नानी बेचेको मात्र दुध खाने पाठा बेच्नुभएको हो, तिनीहरूलाई मात्र दुने हो। किन बेच्नुभयो त्यो? अब बेचेर खाने त दुध खाना दुध छुट्याएर बेच्यो नि त्यो त फेरि कै अब त्यसलाई त्यो त्यतिकै बेच्ने हो कि? ए अब यतिकै भयो भने त बेच्ने हो। कतिमा बेच्नु छ नि दुध? 8,000 दरमा। 8,000 जान्छ नि त्यत्रो? 8,000 दरमा चलाउनेहरूले पूजा गर्नेहरूले पूजा गर्नेको लागि अरू अब चलाउन कतालाई हुन्छ? चलाउन अब यतै हो, ए नजिकै प्रकार काट्नुपर्छ। ए अनि यिनीहरूले यो बुकी खान्छन्? बुकी खान्छ, यही हो खाने। यहाँ त खाएर सिधाइसकेका छन् नि? हजुर खाएर सिधाइ छ, यता खाएर सिधा, उता तेर्छ, उता त फुलै फुल्छ, उता तेर्छ। अहिले बिहानको समय छ र एकदम चिसो छ र यहाँ भेडीहरू बुकीमा बसिराखेको अवस्था छ र यहाँ गोठालो दाईहरूले भेडीको दुध निकालिराख्नु भएको छ र एकछिनपछि यो भेडीको दुध निकालिसकेपछि र खाना खाइसकेपछि भेडी चराउन यो पारी डाँडादेखि डाँडा कटाएर लग्नुपर्छ भन्ने उहाँले भन्नुभएको छ। दस दिन एकदमै यहाँ एकदमै चिसो छ, हामीलाई यहाँ टिक्न पनि गाह्रो भइराखेको छ, एकदम चिसो। तर पनि उहाँ गोठालो दाईहरूले चाहिँ केही मान्नुभएको छैन, उहाँहरू यहाँ बसेर एकदम बानी पर्नुभएको छ। एकदमै उहाँको स्वास्थ्य पनि एकदमै हेल्दी छ, एकदम स्वस्थ छ। यसको घिउ बन्छ दाई? हजुर बेच्नुहुन्छ कि आफै खाने हो? खोइ अलिअलि बेचिन्छ, खोइ आफै खाइन्छ। मिठो छ दाई? एकदम मिठो छ। सधैँ हामी हामीलाई चाहिँ यस्तो अवसर चाहिँ नमिल्न सक्छ, यो संयोगवश होइन? हजुर हामी आज यो पाटनको यो एउटा गोठ भेरी गोठमा छौँ र अहिले हामी यहाँ चाहिँ सामूहिक रूपमा खाना खाइरहेको अवस्था छ र खाना पनि दुई तिन प्रकारको बनेको छ। यहाँ अर्ग्यानिक पनि छ अनि हाम्रो चाहिँ विदेशी चामलको पनि छ। यो के हो? मही हो? केसको भेरीको मैले पनि खाएँ, एकदम टेस्टी हुँदो रहेछ। र हाम्रो एकदमै इमान्दार एकदम मेहनती सहयोगी भाइले आज हामीलाई खाना पकाएर खुवाउनु भएको छ। जोर प्रसाद घरती मगरज्यूलाई हामी एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, उहाँले एकदमै ठुलो सहयोग गर्नुभएको छ हामीलाई। यो भेडीको मही हाम्रो शिखरजीले खानुभयो?